के हजुरहरू दैनिक जीवनमा प्रयोग हुने इंग्लिश सेन्टेन्सेस अथवा इंग्लिश वाक्यहरूको बारेमा सिक्न चाहनुहुन्छ? हाम्रो दैनिक जीवनमा कुनै समय त्यस्तो आउँछ जहाँ हामीले इंग्लिश ल्याङ्ग्वेज अथवा अंग्रेजी भाषाको प्रयोग गर्नुपर्ने हुन्छ र त्यतिबेला हामीहरूलाई धेरैभन्दा धेरै समस्याहरू आइरहेका हुन्छन् र हामीले सामान्य इंग्लिश शब्दहरू अथवा इंग्लिश सेन्टेन्सेसहरू बोल्न सकिरहेका हुँदैनौं। यदि तपाईहरुले पनि त्यस्तै खालको समस्याहरू भोगिरहनु भएको छ अथवा हजुरहरूलाई पनि अंग्रेजी भाषा सिक्न मन छ भने यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। आजको यस भिडियोमा हामीले हजुरहरूलाई दैनिक जीवनमा अथवा डेली लाइफमा प्रयोग हुने त्यस्ता खालका इंग्लिश सेन्टेन्सेस अथवा अंग्रेजी वाक्यहरूको बारेमा हजुरहरूलाई सिकाउन प्रयास गर्नेछौं जसलाई हामीले दैनिक जीवनमा प्रयोग गर्छौं र पक्का पनि यो भिडियो हेरिसकेपछि हजुरहरूले दैनिक जीवनमा प्रयोग हुने इंग्लिश सेन्टेन्सेसको बारेमा धेरैभन्दा धेरै कुराहरू सिक्नुहुन्छ भन्ने आशा राखेको छु। त आउनुहोस् आजको भिडियो पनि सुरु गरौँ र साथीहरु भिडियो सुरु गर्नुअघि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। इंग्लिश ग्रामरको कुरा गर्ने हो भने हामीले धेरैभन्दा धेरै इंग्लिश ग्रामर्समा रुलहरू पढ्छौं र त्यसका स्ट्रक्चर्सहरू पनि पढ्ने गर्छौं र त्यही स्ट्रक्चरलाई आधार मारेर हामीहरूले यहाँ केही सेन्टेन्सेसहरू हजुरहरूको लागि लिएर आएका छौं जुन सेन्टेन्सेसलाई तपाईले आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। हामीले यहाँ सामान्य त्यस्ता अंग्रेजी वाक्यहरूलाई लिएर आएका छौं जसलाई तपाईहरुले दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। त हाम्रो पहिलो इंग्लिश सेन्टेन्सेस रहेको छ आई एम रेडी। आई एम रेडी भन्नुको मतलब हामीले नेपालीमा भन्नुपर्दा म तयार छु भनेको हो। कहिलेकाहीँ हामी घुम्न जानु पर्यो, हामी कहीँ स्कुल जानु पर्यो, कहीँ कलेज जानु पर्यो भने हामी एट फर्स्ट के गर्छौं? हामी रेडी हुन्छौं, आफूले आफूलाई तयार पार्छौं र आफूले आफूलाई तयार पार्नको लागि हामीले इंग्लिशमा के भन्नुपर्छ भन्दा आई एम रेडी, म तयार छु। आई एम रेडी हामीले कस्तो बेलामा प्रयोग गर्न सक्छौं भन्दा जतिबेला हामी कहीं जानको लागि कम्प्लिटली तयार भइसकेका हुन्छौं त्यतिबेला चाहिँ हामीले यो शब्दको प्रयोग गर्न सक्छौं आई एम रेडी। यदि तपाई तयार हुनुहुन्छ भने तपाई कहीं जान सक्नुहुन्छ, केही कुरा गर्नको लागि तपाई तयार हुनुहुन्छ भने त्यतिबेला चाहिँ हामीले आई एम रेडी सेन्टेन्सको प्रयोग गर्न सक्छौं। र नेक्स्ट हाम्रो सेन्टेन्स रहेको छ हाम्रो डेली लाइफमा प्रयोग हुने इंग्लिश सेन्टेन्स डोन्ट वरी है, चिन्ता नलिनुहोस्। यो इंग्लिश सेन्टेन्सलाई हामीले त्यतिबेला युज गर्छौं जतिबेला हामीले कसैलाई सम्झाइरहेका हुन्छौं, कसैलाई बुझाइरहेको हुन्छौं। यदि कोही मानिस चिन्तामा छ भने हामीले त्यतिबेला उसलाई नेपालीमा हामीले के भन्ने गर्छौं? चिन्ता नलिनुहोस् भन्छौं। तर हामीले इंग्लिशमा भन्नुपर्दा हामीले डोन्ट वरी भन्ने गर्छौं। सो दैट यदि कोही मान्छे चिन्ता लिइरहेको छ र उसलाई हामीले इंग्लिशमा सम्झाउन कोसिस गरिरहेका छौं भने त्यतिबेला चाहिँ हामीले इंग्लिशमा भन्नुपर्दा डोन्ट वरी भनेर भन्ने गर्छौं। नेक्स्ट हाम्रो इंग्लिश सेन्टेन्स रहेको छ इट्स नन अफ योर बिजनेस। यो तपाईको कुनै पनि समस्या हैन। यो वाक्यलाई तपाईहरुले धेरैभन्दा धेरै मुभिजहरु, धेरैभन्दा धेरै ड्रामाजहरुमा पनि सुन्नु भएको होला। इट्स नन अफ योर बिजनेस है, इट्स नन अफ योर बिजनेस। फर एक्जाम्पलको लागि हामीले यो सेन्टेन्सलाई कति बेला प्रयोग गर्न सक्छौं भन्दा यदि तपाई कुनै अनजान व्यक्तिसँग कुनै ठाउँमा बस्नु भएको छ र उसले तपाईको पर्सनल लाइफको बारेमा सोधिरहेको छ र तपाईले आफ्नो लाइफको बारेमा उसलाई भन्न चाहनुहुन्न भने त्यतिबेला हामीले यो इंग्लिश सेन्टेन्सको प्रयोग गर्न सक्छौं इट्स नन अफ योर बिजनेस। यो तपाईको कुनै पनि समस्या हैन। यो भन्नुको मतलब के हो भन्दा समस्या हैन भन्न खोजेको हैन कि यो म तपाईलाई भन्न चाहन्न, यो तपाईको समस्या पनि हैन, म भनौं या नभनौं भन्ने कुराहरु चाहिँ यसले जनाउने गर्छ। इट्स नन अफ योर बिजनेस भन्नाले हामीले के कुरा बुझ्छौं भन्दा उसले त्यो कुरा भन्न चाहिरहेको छैन। नेक्स्ट इंग्लिश सेन्टेन्स रहेको छ माइन्ड योर वेज। आफ्नो तरिका सुधार गर्नुहोस्। यो इंग्लिश सेन्टेन्स पनि हाम्रो दैनिक जीवनमा प्रयोग हुन सक्छ। जस्तो कि यदि तपाई कुनै रेस्टुरेन्टमा बस्नु भएको छ र त्यतिबेला कुनै मान्छे आएर हजुरहरूलाई नराम्रो व्यवहार गरिरहेको छ भने अथवा हजुरलाई नराम्रो तरिकाले केही कुराहरू सोधिरहेको छ भने त्यतिबेला हजुरहरूले यो अंग्रेजी सेन्टेन्सलाई प्रयोग गर्न सक्नुहुन्छ माइन्ड योर वेज, आफ्नो तरिका सुधार गर्नुहोस्। यो भन्नुको मतलब के हो भन्दा तपाईले आफ्नो तरिका सुधार गर्नुहोस्, हजुरले बोलेको कुराहरुलाई सुधार गर्नुहोस्, हजुरले मसँग यस्तो कुरा गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ यो सेन्टेन्सले जनाउने गर्छ। र यो सेन्टेन्सलाई पनि हामीले धेरैभन्दा धेरै कन्डिसन्सहरुमा अप्लाई गर्छौं र तिनी कन्डिसन्सहरु धेरैभन्दा धेरै नै छन् र हजुरहरूले जनरली सामान्य के मात्र बुझ्नुस् भन्दा यदि हजुरलाई कसैले भनेको कुराहरु चित्त बुझेन अथवा हजुरहरूलाई मन परेन भने त्यतिबेला चाहिँ हजुरहरूले यो इंग्लिश सेन्टेन्सको प्रयोग गर्न सक्नुहुन्छ माइन्ड योर वेज, आफ्नो तरिका सुधार गर्नुहोस्। अब लागौं नेक्स्ट इंग्लिश सेन्टेन्सेस तर्फ। मे योर फ्लोरिश, तपाई फस्टाउन सक्नुहुन्छ। अब नेपालीमा पहिला यसलाई राम्रोसँग बुझ्नुहोस्, तपाई फस्टाउन सक्नुहुन्छ। हामीले यो इंग्लिश सेन्टेन्सलाई त्यतिबेला प्रयोग गर्न सक्छौं जतिबेला हामीले कोही मान्छेलाई मोटिभेट गरिरहेका हुन्छौं
अथवा सम्झाइरहेका हुन्छौँ, बुझाइरहेका हुन्छौँ। यदि तपाईँ कोही मान्छेलाई बुझाउन चाहनुहुन्छ, उसलाई केही धारणाहरू व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँले त्यति बेला यो सेन्टेन्सको प्रयोग गर्न सक्नुहुन्छ, मे यु फ्लोरिश, तपाईँ फस्टाउन सक्नुहुन्छ। नेक्स्ट रहेको छ इन्जोय योरसेल्फ। यो सेन्टेन्स त पक्कै पनि हजुरहरूलाई थाहा नै थियो होला। यदि हजुरहरूलाई थाहा थिएन भने यहाँनिर चाहिँ बुझ्नु होला, रमाइलो गर्नुहोस्। इन्जोय योरसेल्फ भनेको रमाइलो गर्नुहोस्। फर इक्जाम्पल हामीले यसलाई कस्तो ठाउँमा प्रयोग गर्न सक्छौँ भन्दा यदि तपाईँको भाइ बहिनी कोही पार्टीमा जाँदैछ भने त्यति बेला हामीले उसलाई बाई पनि भन्छौँ र बाई भन्दा भन्दै उसलाई इन्जोय योरसेल्फ पनि भन्न सक्छौँ, किनभने पार्टीमा गइसकेपछि ऊ पक्कै पनि रमाउनेछ र पार्टीमा गएर उसले इन्जोय गरोस्, उसले रमाइलो गरोस् भन्नको लागि चाहिँ हामीले यो इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्छौँ, इन्जोय योरसेल्फ। नेक्स्ट इङ्ग्लिस सेन्टेन्स रहेको छ नट अ बिट, अलि होइन है, नट अ बिट, अलि होइन। अब यो सेन्टेन्सलाई हामीले कस्तो अवस्थामा प्रयोग गर्ने भन्दा यदि हजुरहरूको घरमा हजुरको आफन्तले तपाईको बारेमा केही भन्न जाँदैछ अथवा भनिरहनु भएको छ भने त्यति बेला त्यो कुरा यदि मिलेको छैन है, यदि त्यो कुरा तपाईसँग रिलेटेड छैन भने त्यति बेला हामीले यो हाम्रो छोटो मिठो इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ, नट अ बिट, अलि होइन, त्यस्तो होइन होला भन्ने कुरा चाहिँ हामीले यहाँ जनाउन सक्छौँ। नट अ बिट त्यस्तो कन्डिसनमा प्रयोग गर्ने जति बेला केही कुरा मिलेको हुँदैन है, केही कुरा नमिलेको बेला हामीले नट अ बिट भन्ने इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। नेक्स्ट इङ्ग्लिस सेन्टेन्स रहेको छ आई हेभ नो आइडिया। आई हेभ नो आइडिया, मलाई कुनै विचार छैन है। यदि कसैले हजुरहरूको अगाडि केही कुरा भनिरहेको छ, यदि तपाईँसँग कोही मान्छेले आफ्नो विचार प्रस्तुत गरिरहेको छ र त्यो मान्छेले आफ्नो कुरा सकेपछि तपाईँको पनि विचार सुन्न चाहेको छ भने त्यति बेला यदि तपाईँको मनमा कुनै पनि विचार छैन भने त्यो बेला हामीले आई हेभ नो आइडिया भन्ने इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। इट मिन्स मैले भन्न खोजेको के हो भन्दा यदि तपाईँसँग कुनै पनि विचार छैन, कोही प्रति, कुनै पनि व्यक्तिप्रति, कुनै पनि कुराहरूप्रति तपाईँको कुनै पनि विचार छैन भने हामीले त्यति बेला यो इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ, आई हेभ नो आइडिया, मलाई कुनै विचार छैन। नेक्स्ट वान रहेको छ हाम्रो स्टप इट, बन्द गर। बन्द गर भन्ने बित्तिकै हामीले धेरैभन्दा धेरै कुराहरू बुझ्न सक्छौँ, जस्तै ढोका बन्द गर है, फ्यान बन्द गर, यस्ता धेरै कुराहरू हुन्छन् हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई लिन सक्छौँ है। एज फर इक्जाम्पल हामी के लिन सक्छौँ भन्दा यदि तपाईँको अगाडि कुनै व्यक्तिले केही कुराहरू राखिरहेको छ र तपाईँलाई सुन्न मन छैन भने त्यति बेला हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ कि स्टप इट, बन्द गर, मलाई तिम्रो कुरा सुन्नु छैन, होइन र, स्टप इट, बन्द गर। नेक्स्ट इङ्ग्लिस सेन्टेन्स रहेको छ डु द्याट है, डु द्याट, त्यो गर। अब यो अङ्ग्रेजी सेन्टेन्सलाई चाहिँ हामीले कस्तो बेला प्रयोग गर्ने भन्दा यदि तपाईँले कसैलाई केही काम दिनुभयो, केही काम गर्न आग्रह गर्नुभयो भने त्यति बेला चाहिँ हामीले यो इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्छौँ, डु द्याट है, त्यो गर। फर इक्जाम्पलको लागि जस्तै तपाईँले आफ्नो भाइलाई चिया लिने भन्नुभयो है, तपाईँले आफ्नो भाइलाई पानी लिन भन्नुभयो भने त्यति बेला तपाईँले डु द्याट है, त्यो गर, मलाई पानी लिएर आऊ, होइन र, हो यस्तो कुराहरूमा चाहिँ हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। हाम्रो नेक्स्ट रहेको छ हरी अप है, हरी अप, हतार गर्नुहोस्। अब यो सेन्टेन्स कति बेला प्रयोग हुन्छ भन्दा यदि तपाईँलाई कहीँ जान ढिलो भएको छ, यदि तपाईँ आफ्नो आफन्तीसँग, आफ्नो घरको परिवारको सदस्यसँग यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ है र त्यति बेला हजुरलाई ढिलो भएको छ भने त्यति बेला हामीले हरी अप भन्ने इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्छौँ, किनभने हरी अप भनेको हतार गर्नुहोस् अथवा छिटो गर्नुहोस् भन्दा पनि हामीले कुनै फरक पर्दैन है। र हरी अप भन्ने बित्तिकै हामीले के कुरालाई बुझ्छौँ भन्दा केही कुरा छिटो गर अथवा हतार गर भन्ने जस्ता कन्डिसन्सहरूमा हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। हाम्रो नेक्स्ट रहेको छ लेट मी कुक है, लेट मी कुक। यदि तपाईँलाई खाना बनाउन मन छ, यदि तपाईँलाई किचनमा गएर खाना बनाउन मन छ भने तपाईँले लेट मी कुक भन्ने इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्नुहुन्छ। अब लेट मी कुक भन्ने सेन्टेन्स अब कस्तोलाई भन्ने त, कस्तो व्यक्तिलाई भन्ने त है, त्यो कुरा पनि आउँछ यसमा। फर इक्जाम्पलको लागि जस्तै हजुरको मामु किचनमा गएर खाना बनाइरहनु भएको छ तर हजुरलाई आफैले खाना बनाउन मन लागेको छ भने त्यति बेला आफ्नो मामुसँग गएर, आफ्नो ममसँग गएर तपाईँले यो भन्न सक्नुहुन्छ कि लेट मी कुक, मम मलाई खाना बनाउन दिनुहोस्, होइन र, मम्मी मलाई खाना बनाउन दिनुहोस् भनेर चाहिँ हामीले त्यति बेला यो लेट मी कुक भन्ने इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ है त। अब लागौँ हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्सेसतर्फ। सर्भ द फुड है, अब खाना त बनाइसक्यौँ है, खाना बनाइसक्यौँ, अब घरमा खाना बनाइसकेपछि अब हामीले खानालाई पस्किनु पनि पर्छ, होइन र, हो त्यही भएर चाहिँ खाना पस्किनको लागि अब हामीले इङ्ग्लिसमा भन्दाखेरि सर्भ द फुड पनि भन्न सक्छौँ। अब लागौँ हाम्रो नेक्स्ट
इङ्ग्लिस सेन्टेन्सतर्फ डु नट फेभर मी है ध्यान दिएर हेर्नु होला डु नट फेभर मी मलाई अनुग्रह नगर्नुहोस् अब यो इङ्ग्लिस सेन्टेन्स पनि हामीले कति बेला प्रयोग गर्न सक्छौँ त भन्दा यदि तपाईको साथीले हजुरलाई कफीको लागि अथवा टीको लागि अफर गर्यो भने त्यति बेला हजुरहरूलाई यदि जान मन छैन है त्यति बेला हजुरहरूलाई कफी लिन मन छैन भने कफी पिउन मन छैन भने त्यति बेला तपाईले यो इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्नुहुन्छ कि डु नट फेभर मी मलाई अनुग्रह नगर्नुहोस् मलाई मन छैन हैन र हो यति बेला चाहिँ हामीले डु नट फेभर मी भन्ने इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौं अब लागौं हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्सतर्फ किप इट विथ यु है किप इट विथ यु यसलाई आफूसँगै राख्नुहोस् है अब यो इङ्ग्लिस सेन्टेन्सलाई हामीले कति बेला प्रयोग गर्ने त भन्ने कुरा आउँछ है हामीले अंग्रेजी वाक्यहरु त थाहा पाएका हुन्छौं तर त्यो अंग्रेजी वाक्यलाई हामीले कति बेला प्रयोग गर्ने भन्ने कुरामा चाहिँ हामी धेरै भन्दा धेरै नै समस्यामा आइरहेका हुन्छौं र हामीले कस्तो अवस्थामा प्रयोग गर्ने कस्तो अवस्थामा नगर्ने भन्ने कुराले चाहिँ हामीलाई धेरै कन्फ्युजिङ बनाइरहेको हुन्छ त्यही भएर चाहिँ हजुरहरूले कन्डिसन्सहरु सम्झिनु होला है त मैले यहाँ जे कन्डिसन्सहरु भन्छु त्यस्तै खालको कन्डिसन्समा चाहिँ हामीले यहाँ प्रस्तुत गरेका अंग्रेजी वाक्यहरुलाई हामीले सजिलैसँग प्रयोग गर्न सक्छौं नेक्स्ट इंग्लिश सेन्टेन्स तर्फ कीप इट विथ यु है कीप इट विथ यु यसलाई आफूसँग राख्नुहोस् है यसलाई आफूसँग राख्नुहोस् अब यो इंग्लिश सेन्टेन्स कति बेला प्रयोग हुन्छ त भन्ने कुरा आउँछ है कस्तो कन्डिसनमा आउँछ त भन्दा यदि तपाईको साथीले हजुरलाई केही कुरा दियो है यदि तपाईको साथीले हजुरलाई लेख्नको लागि पेन दियो तर तपाईसँग अलरेडी नै पेन छ है तपाईसँग पहिले नै पेन छ तर तपाईको साथीले हैन यो कलमले लेख भन्ने कुराको आग्रह गर्यो भने त्यति बेला चाहिँ हजुरहरुको मनमा के लागेको हुन्छ हैन म मेरो आफ्नै कलमले लेख्छु है म मेरो आफ्नै पेनले लेख्छु त्यही भएर मैले यो लिदैन र मैले यो नलिनको लागि मैले मेरो साथीलाई के भन्नु पर्छ भन्दा कीप इट विथ यु यसलाई आफूसँगै राख म मेरो कलमले लेख्छु भन्ने जस्तो कन्डिसन्स चाहिँ यसमा आउने गर्छ र कीप इट विथ यु भन्ने इंग्लिश सेन्टेन्सलाई चाहिँ हामीले कति बेला प्रयोग गर्ने भन्दा यदि तपाईसँग केही सामान छ है अथवा यदि तपाईलाई त्यो सामान लिन मन छैन कोही पनि व्यक्तिबाट भनेपछि त्यति बेला हामीले यो कीप इट विथ यु भन्ने इंग्लिश सेन्टेन्सलाई चाहिँ प्रयोग गर्न सक्छौं अब लागौं हाम्रो नेक्स्ट इंग्लिश सेन्टेन्स तर्फ डोन्ट वरी है डोन्ट वरी चिन्ता नलिनुहोस् यदि कोही मानिस चिन्तामा छ है अथवा कोही धेरै तनावमा छ भने त्यति बेला हजुरहरूले उसलाई सम्झाउनको लागि उसलाई बुझाउनको लागि अथवा उसलाई मोटिभेट गर्नको लागि तपाईले उसलाई डोन्ट वरी भन्न सक्नुहुन्छ चिन्ता नलिनुहोस् सब ठीक हुन्छ हैन र है डोन्ट वरी भन्ने इंग्लिश सेन्टेन्सलाई चाहिँ हामीले कति बेला प्रयोग गर्ने भन्दा जति बेला हामीले कोही मान्छेलाई सम्झाइरहेका हुन्छौं अब जाउँ हाम्रो नेक्स्ट इंग्लिश सेन्टेन्स तर्फ नथिङ स्पेशल खासै केही हैन अब यो इंग्लिश सेन्टेन्स पनि सामान्य छ तर यसलाई कस्तो कन्डिसनमा प्रयोग गर्ने त है त्यो पनि हजुरहरूले बुझ्नु पर्ने हुन्छ अब यो नथिङ स्पेशल भन्ने इंग्लिश सेन्टेन्स चाहिँ कति बेला प्रयोग गर्ने अब हामी एउटा एक्जाम्पल लियौं यो सेन्टेन्सलाई हामीले कसरी प्रयोग गर्ने त कस्तो अवस्थामा प्रयोग गर्ने त है यदि तपाईको साथीले तिम्रो यो महिना कस्तो गयो त है तिमीले यो महिना खासमा के कुराहरु गर्यौ त भन्ने कुराहरु यदि सोध्यो भने र त्यति बेला हजुरहरूले यो महिनामा केही पनि त्यस्तो नयाँ काम गर्नु भएको छैन है त्यस्तो खासै केही नयाँ कुराहरु गर्नु भएको छैन भने त्यति बेला चाहिँ हामीले यो नथिङ स्पेशल इंग्लिश सेन्टेन्सलाई चाहिँ प्रयोग गर्न सक्छौं नथिङ स्पेशल भन्नेले हामीले खासै केही हैन मैले यो महिनामा केही गरेको छैन हैन र है त्यति बेला चाहिँ हामीले नथिङ स्पेशल इंग्लिश सेन्टेन्सको प्रयोग गर्न सक्छौं अब जाउँ हाम्रो नेक्स्ट इंग्लिश सेन्टेन्स तर्फ हाउ क्यान आई डु दिस म यो कसरी गर्न सक्छु हाउ क्यान आई डु दिस म यो कसरी गर्न सक्छु यो एउटा क्वेशन हो यो भनेको एउटा क्वेशन हो र यो प्रश्न तपाईले आफूले आफूमा पनि सोध्न सक्नुहुन्छ अथवा तपाईले अरु कसैलाई पनि सोध्न सक्नुहुन्छ जस्तै यदि तपाईले एक्जाम दिनुभयो र एक्जाममा तपाईको नम्बर 90% भन्दा बढी आयो तर तपाईको एक्सपेक्टेसन के हुन्छ भन्दा हैन मैले ओन्ली 60% ल्याउँछु भन्ने एक्सपेक्टेसन छ है तर रिजल्टमा तपाईको 90% आएको छ भने तपाईले आफैलाई प्रश्न गर्न सक्नुहुन्छ हाउ क्यान आई डु दिस मैले कसरी गरे है यो कसरी सम्भव भयो हैन र है र अर्को एउटा कन्डिसन रहेको छ हामीले यो इंग्लिश सेन्टेन्सलाई कति बेला पनि प्रयोग गर्न सक्छौं भन्दा यदि कसैले हजुरहरुमाथि आरोप लगाएको छ है केही कुराहरु हजुरमा दोष दिएको छ भने त्यति बेला पनि हामीले हाउ क्यान आई डु दिस भन्ने इंग्लिश सेन्टेन्सलाई पनि प्रयोग गर्न सक्छौं जस्तै कि फर एक्जाम्पल यदि हाम्रो साथीले हामी माथि आरोप लगायो कि उसको कपी हामीले लगेका छौं भन्ने हामीलाई आरोप लगाएको छ भने त्यति बेला हामीले भन्न सक्छौं हैन मैले कहिले लगे हैन र म यो कसरी गर्न सक्छु मैले यस्तो गर्न सक्दिन म त्यति नराम्रो त छैन नि हैन र हो त्यति बेला चाहिँ हामीले हाउ क्यान आई डु दिस भन्ने इंग्लिश सेन्टेन्सलाई
प्रयोग गर्न सक्छौँ। अब लागौँ हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्सतर्फ। बी काम है, बी काम, शान्त हुनुहोस् है। अब यो सेन्टेन्सलाई चाहिँ हामीले कति बेला प्रयोग गर्ने त भन्दा यदि कोही मान्छेलाई शान्त गराउनु छ, यदि कोही मान्छे रिसमा छ है, यदि कोही मान्छे एङ्ग्री मुडमा छ भने त्यति बेला हामीले उसलाई शान्त बनाउनको लागि हामीले बी काम भनेर भन्न सक्छौँ है। त्यति बेला हामीले उसलाई बी काम भनेर भन्न सक्छौँ अथवा शान्त हुनुहोस् भनेर भन्न सक्छौँ। शान्त हुनुहोस्, सबै ठिक हुन्छ भन्ने कुरालाई हामीले यदि इङ्ग्लिसमा भन्नु छ भने हामीले बी काम माई फ्रेन्ड होइन र, मेरो साथी तिमी शान्त हो, धेरै नसोच यस्तो कुरा, त्यति बेला चाहिँ हामीले यो सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। अब आयो हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्स, डोन्ट बी प्यानिक, नडराउनुहोस् है, नडराउनुहोस्। अब यो इङ्ग्लिस सेन्टेन्सलाई पनि हामीले कति बेला प्रयोग गर्ने त है। मैले एउटा इक्जाम्पल भन्छु हजुरहरूलाई, ध्यान दिएर सुन्नु होला। यदि तपाईँको साथी इक्जाम हलमा इक्जाम दिन जाँदैछ है, इक्जाम हलमा इक्जाम दिन जाँदैछ भने ऊ पहिले नै डराएको हुन्छ पक्कै पनि होइन र। धेरैभन्दा धेरै विद्यार्थीहरू डराएका हुन्छन् र त्यति बेला तपाईँले उसलाई सम्झाउनको लागि हामीले डोन्ट बी प्यानिक राम, नडराउ राम, तिमीले इक्जाम दिन सक्छौ होइन र। हो यस्तो बेला चाहिँ हामीले डोन्ट बी प्यानिक भन्ने इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्छौँ। यदि कोही मान्छे डराएको छ र उसलाई हौसला दिनु छ भने उसलाई नडराउनुहोस् भनेर सम्झाउनु छ, उसलाई नडराउनुहोस् भनेर सम्झाउनु छ, उसलाई बुझाउनु छ भने हामीले डोन्ट बी प्यानिक इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्छौँ। अब लागौँ हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्सतर्फ। व्हेन डिड इट ह्यापन है, व्हेन डिड इट ह्यापन, यो कहिले भयो। अब यो इङ्ग्लिस सेन्टेन्सलाई हामीले कति बेला प्रयोग गर्ने त भन्ने कुरा आउँछ है। यदि तपाईँलाई केही कुराको जानकारी छैन अथवा खबर छैन भने त्यति बेला चाहिँ हामीले यो सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। फर इक्जाम्पलको लागि एबिसी भन्ने ठाउँमा भूकम्प गयो है। कुनै ठाउँमा भूकम्प गयो भनेपछि हामीलाई थाहा हुँदैन है, तर हामीले केही बेरपछि हामीले समाचारमा सुन्दा अथवा समाचार हेर्दा हामीले त्यति बेला भन्न सक्छौँ कि व्हेन डिड इट ह्यापन, यो कहिले भयो यस्तो घटना होइन र। हो यति बेला चाहिँ हामीले व्हेन डिड इट ह्यापन भन्ने कुरा चाहिँ प्रयोग गर्न सक्छौँ र व्हेन डिड इट ह्यापन सेन्टेन्स चाहिँ हामीले त्यति बेला प्रयोग गर्न सक्छौँ जति बेला हामीलाई केही कुराको जानकारी हुँदैन, केही कुराको ज्ञान हुँदैन है। यो कति बेला भयो त, यो कहिले भयो हामीलाई थाहा छैन भने त्यस्तो कन्डिसनमा हामीले यो इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्छौँ। हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्स रहेको छ आई जस्ट मेड इट है, मैले भर्खर बनाएँ। अब यो इङ्ग्लिस सेन्टेन्सलाई हामीले कति बेला प्रयोग गर्ने त भन्दा यदि हजुरहरूले केही कुराको निर्माण गर्नुभयो है, यदि केही कुरा हजुरहरूले बनाउनु भयो है, जस्तै खाना पनि हुनसक्छ, कुनै भिडियो भयो, हजुरहरूले खाना बनाउनु भयो, केही कुराहरू गर्नुभयो है, केही कुराहरू गरेर उसलाई सकाएर तपाईँले बनाउनु भएको छ भने त्यति बेला चाहिँ हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई भन्न सक्छौँ है। त्यति बेला हामीले भन्न सक्छौँ आई जस्ट मेड इट, मैले भर्खरै बनाएँ होइन र, मैले भर्खरै भिडियो बनाएँ, मैले भर्खरै खाना बनाएँ होइन र, आई जस्ट मेड इट। यो इङ्ग्लिस सेन्टेन्सलाई चाहिँ हामीले यस्तो यस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ। अब हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्स रहेको छ व्हाट डु यु डु है, व्हाट डु यु डु, व्हाट डु यु डु, तपाईँ के गर्नुहुन्छ। यो इङ्ग्लिस सेन्टेन्स भनेको हाम्रो प्रश्न रहेको छ र यो सेन्टेन्सलाई चाहिँ हामीले कसैलाई सोध्ने गर्छौँ। यदि कोही व्यक्ति अपरिचित छ है अथवा उसलाई चिन्नु भएको छैन भने र त्यति बेला हामीले उसलाई सोध्नुपर्ने हुन्छ है, तपाईँको नाम के हो है, तपाईँ कहाँदेखि हुनुहुन्छ है, तपाईँको ठेगाना के हो, तपाईँले के काम गर्नुहुन्छ हो, यस्तो यस्तो कुराहरू सोद्धाखेरि हामीले त्यति बेला व्हाट इज योर नेम है, वेयर आर यु फ्रम है र सँगसँगै व्हाट डु यु डु भन्ने इङ्ग्लिस सेन्टेन्सलाई पनि प्रयोग गर्न सक्छौँ। किनभने व्हाट डु यु डु भनेको तपाईँ के गर्नुहुन्छ। नेक्स्ट इङ्ग्लिस सेन्टेन्स रहेको छ डोन्ट डिस्टर्ब मी है, डोन्ट डिस्टर्ब मी है। अब यो कस्तो अवस्थामा प्रयोग हुन्छ त है, हजुरहरूले एकपटक आफै सोच्नुहोस् त, मलाई डिस्टर्ब नगर है। यदि तपाईँ कुनै काममा बिजी हुनुहुन्छ त्यति बेला कोही व्यक्ति आएर हजुरहरूलाई अरू केही नयाँ काम दियो भने अथवा हजुरलाई केही नयाँ कुराहरू भन्न गइरहेको छ अथवा हजुरलाई डिस्टर्ब गरिरहेको छ काम गर्दा भने हामीले त्यति बेला यो इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ कि डोन्ट डिस्टर्ब मी है, मलाई डिस्टर्ब नगर, म अहिले बिजी छु होइन र। हो यस्तो अवस्थामा चाहिँ हामीले इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न, यो इङ्ग्लिस सेन्टेन्सलाई चाहिँ प्रयोग गर्न सक्छौँ। नेक्स्ट रहेको छ स्वेयर बाई मी है, स्वेयर बाई मी, मेरो कसम है। अब यो मेरो कसम भन्ने बित्तिकै त हजुरहरूलाई लागिरहेको होला हामीले यो त कमन वर्ड हो नि होइन र, यो हाम्रो एउटा कमन वर्ड हो मेरो कसम है। सँगसँगै हामीले कहिलेकाहीँ त भगवान कसम पनि भन्ने गर्छौँ होइन र। कसैलाई भरोसा दिलाउनु छ भने है, म मेरो आफ्नो कसम खान्छु, मैले यस्तो काम गरेको होइन
है, म त्यति नराम्रो छैन, भगवान कसम मैले यस्तो काम गरेको होइन हो। यदि त्यस्तो खालको कन्डिसन्स आउँछ जति बेला तपाईले कसैलाई भरोसा दिलाउनु छ है, अथवा यदि कसैलाई विश्वास दिलाउनु छ भने त्यति बेला चाहिँ हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ कि स्वेयर बाई मी, मेरो कसम मैले त्यस्तो गरेको होइन र हो। यति बेला चाहिँ हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई सजिलैसँग प्रयोग गर्न सक्छौँ कसैलाई विश्वास दिलाउनको लागि। अब नेक्स्ट रहेको छ यु लुक टायर्ड है, यु लुक टायर्ड, तिमी थकित देखिन्छौ है। अब टायर्ड भनेको त हजुरहरूलाई थाहा नै छ होला, टाइड होइन कि टायर्ड है, टायर्ड है, TIRED है, राम्रोसँग हेर्नु होला। टाइट TIGHT र TIRED मा पनि फरक छ है। टाइट भनेको कसिलो। अब यो इङ्ग्लिस सेन्टेन्सलाई हामीले कति बेला प्रयोग गर्ने त भन्ने कुरा आउँछ है। अब यो इङ्ग्लिस सेन्टेन्सलाई चाहिँ हामीले त्यति बेला प्रयोग गर्न सक्छौँ जति बेला हामीले कोही व्यक्तिलाई अथवा कोही मान्छेलाई थकित देखेका हुन्छौँ अथवा उसलाई थाकेको देखेको हुन्छौँ भने होइन तिमीले रेस्ट गर्नुपर्छ भन्ने यदि सल्लाह सुझाव दिनु छ भने हजुरहरूले यु लुक टायर्ड, रेस्ट नाउ है, तिमी थकित देखिन्छौ, अहिले रेस्ट गर भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। भन्नुको मतलब तिमी थकित देखिरहेका छौ है, तिमीले धेरै नै काम गर्यौ, एकछिन रेस्ट गर है भन्ने जस्तो कुरा यदि कन्डिसन आयो भने हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई सजिलैसँग प्रयोग गर्न सक्छौँ है त। अब लागौँ हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्सतर्फ। हाउ मच हेभ यु डन, तिमीले कति गर्यौ है, हाउ मच हेभ यु डन, तिमीले कति गर्यौ। अब यो इङ्ग्लिस सेन्टेन्स कति बेला प्रयोग हुन्छ त है, यदि तपाईँले कसैलाई प्रश्न गर्दै हुनुहुन्छ भने कति तिमीले काम गर्यौ है, आज दिवसभरिमा तिमीले के काम गर्यौ त है, कति काम गर्यौ, मैले दिएको काम गर्यौ त है भन्ने जस्तो कुराहरू आयो भने पनि हामीले यो इङ्ग्लिस सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। अझ मोस्टली हाम्रो टिचर्सहरूले, हाम्रो शिक्षकहरूले चाहिँ यो इङ्ग्लिस सेन्टेन्सको धेरैभन्दा धेरै नै प्रयोग गर्नुभएको हुन्छ। किनभने उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई क्लास वर्क अथवा होमवर्क गर्न दिनुभएको हुन्छ होइन र त्यति बेला चाहिँ उहाँले सोध्नुहुन्छ कि तिमीले कति काम गर्यौ त है, मैले दिएको तिमीले कति होमवर्क गर्यौ, कि तिमीले होमवर्क गर्यौ त भन्ने जस्तो कुराहरू सोद्धा हामीले हाउ मच हेभ यु डन है, डु यु कम्प्लिट दिस, तिमीले कति गर्यौ त, मैले दिएको काम गर्यौ त, मैले दिएको हिसाब गर्यौ त, मैले दिएको होमवर्क गर्यौ त भन्ने जस्तो कुराहरू हामीले यो सेन्टेन्सबाट बुझाउन सक्छौँ है। र यो सेन्टेन्सलाई हामीले कति बेला प्रयोग गर्ने त भन्दा कसैलाई काम दिएको र उसले कति काम गर्यो त भन्ने यदि हजुरलाई जान्न मन छ भने त्यति बेला हामीले यो इङ्ग्लिसमा भन्न सक्छौँ कि हाउ मच हेभ यु डन। अब आयो हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्स वेयर आर यु फ्रम है, वेयर आर यु फ्रम। अब यो थाहा नै छ हजुरहरूलाई, यो एउटा सामान्य हाम्रो इङ्ग्लिस सेन्टेन्स हो है। वेयर आर यु फ्रम भनेको तिमी कहाँको हो। अब तपाईँहरूलाई थाहा छैन वेयर आर यु फ्रम भनेको के हो भनेपछि म तपाईँहरूलाई बुझाउँछु। वेयर आर यु फ्रम भन्नाले हामीले कति बेला प्रयोग गर्ने भन्दा यदि तपाईँले कोहीसँग इन्ट्रोड्युस गरिरहनु भएको छ है त्यति बेला तपाईँले सोध्न सक्नुहुन्छ। यदि तपाईँले कोही नयाँ साथीलाई भेट्नुहुन्छ भने त्यति बेला तपाईँले फर्स्टमा के सोध्नुहुन्छ, उसको नाम सोध्नुहुन्छ र नाम सोधिसकेपछि पक्कै पनि तपाईँले उसको ठेगाना सोध्नुहुन्छ कि ऊ कहाँदेखि हो, तिम्रो घर कहाँ हो है हो। त्यति बेला चाहिँ हामीले तिम्रो घर कहाँ हो, तिमी कहाँ बस्छौ भन्ने कुराहरू यदि सोध्न मन लागेमा हामीले इङ्ग्लिसमा भन्नुपर्दा के भन्छौँ, वेयर आर यु फ्रम है। र हजुरको साथीले जवाफमा के दिन्छ, आई एम फ्रम दाङ, आई एम फ्रम नेपालगञ्ज होइन र यस्ता कुराहरू चाहिँ कन्भर्सेसनमा चाहिँ आउने गर्छ। कुनै पनि दुईवटा व्यक्तिको बिचमा कुराकानी भइरहेको छ अथवा इन्ट्रोडक्सन भइरहेको छ कुनै पनि व्यक्तिमा भन्दा त्यति बेला चाहिँ हामीले वेयर आर यु फ्रम भन्ने इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्छौँ। अब लागौँ हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्स लेट मी वर्क, मलाई काम गर्न दिनुहोस्, मलाई काम गर्न देऊ, मलाई काम गर्न देऊ न। अब यो इङ्ग्लिस सेन्टेन्स कति बेला प्रयोग हुन्छ त। अब फर इक्जाम्पलको लागि यदि तपाईँ आफ्नो काम गरिरहनु भएको छ है र त्यति बेला चाहिँ तपाईँको कुनै पनि साथीले आएर तपाईँलाई डिस्टर्ब गरिरहेको छ है, त्यति बेला हजुरले के भन्नुहुन्छ, एट फर्स्ट डोन्ट डिस्टर्ब मी। योभन्दा थोरै अघि मैले हजुरलाई भनेको थिएँ होइन र, सम्झिराख्नु होला, डोन्ट डिस्टर्ब मी है। तपाईँले त्यति बेला के भन्नुहुन्छ, डोन्ट डिस्टर्ब मी, लेट मी वर्क, मलाई डिस्टर्ब नगर न, मलाई काम गर्न देऊ, म काम गर्दैछु अहिले, मलाई डिस्टर्ब नगर होइन र हो। यदि तपाईँ काम गरिरहनु भएको छ र तपाईँले केही माध्यमबाट डिस्टर्बेन्सहरू पाइरहनु भएको छ भने त्यति बेला तपाईँले यो इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्नुहुन्छ कि लेट मी वर्क, मलाई काम गर्न देऊ न होइन र हो। यति बेला चाहिँ हामीले यस्तो इङ्ग्लिस सेन्टेन्सको प्रयोग गर्न सक्छौँ, लेट मी वर्क। अब लागौँ हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्सतर्फ। बी सिटेड प्लिज है, बी सिटेड प्लिज अथवा प्लिज बी सिटेड पनि भन्न सक्छौँ हामीले। कृपया बस्नुहोस्। अब नेपालीमा भनिसकेपछि हजुरहरूले त केही न केही आइडिया पाइरहनु भएको छ होला पक्कै पनि होइन र। कृपया बस्नुहोस्, अब यो वाक्यलाई तपाईँले कति बेला प्रयोग गर्नुहुन्छ
धेरै कन्डिसन्सहरू हुन्छ यो वाक्यलाई प्रयोग गर्ने। जस्तै तपाईँ यदि बसमा चढ्नु भएको छ, तपाईँको साइडमा आएर कुनै प्यासेन्जर उभिएको छ भने तपाईँले उसलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, होइन र? बी सिटेड प्लिज, यहाँ बस्नु सक्नुहुन्छ। हो, त्यस्तो कन्डिसन्स भयो। अब लागौँ हाम्रो नेक्स्ट इङ्ग्लिस सेन्टेन्सतर्फ। द्याट्स माई फल्ट, है, द्याट्स माई फल्ट, त्यो मेरो गल्ती हो, त्यो मेरो गल्ती हो। अब यो इङ्ग्लिस सेन्टेन्सलाई हामीले कति बेला प्रयोग गर्ने त भन्ने कुरा आउँछ, है। यदि तपाईँले कोही व्यक्तिसँग तपाईँले माफी माग्दै हुनुहुन्छ अथवा सरी भन्दै हुनुहुन्छ भने त्यति बेला तपाईँले यो इङ्ग्लिस सेन्टेन्सलाई पनि भन्न सक्नुहुन्छ, त्यो मेरो गल्ती हो, मैले यस्तो नगरेको भए हुने थिएन होला, होइन र? भन्नुको मतलब यदि तपाईँको कुनै गल्ती छ, यदि तपाईँलाई लागिरहेको छ कि तपाईँले कुनै गल्ती गर्नुभएको छ भने तपाईँले कुनै पनि व्यक्तिसँग माफी माग्दा सरी, द्याट्स माई फल्ट भन्न सक्नुहुन्छ, होइन र? माफ गर्नुहोस्, त्यो मेरो गल्ती थियो। हो, यस्तो कन्डिसन्समा चाहिँ तपाईँले सजिलोसँग द्याट्स माई फल्टको प्रयोग गर्न सक्नुहुन्छ। त यसरी साथीहरू आजको भिडियोमा हामीले डेली लाइफमा कमनली युज हुने हामीले इङ्ग्लिस सेन्टेन्सेसको बारेमा कुराकानी गरेका छौँ। आशा छ हजुरहरूलाई आजको भिडियो मन परेको होला र हजुरहरूले आजको यस भिडियोबाट यदि केही नयाँ कुराहरू सिक्नु भएको छ अथवा केही नयाँ कुराको नलेज लिनुभएको छ भने यस भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। यो त थियो साथीहरू पार्ट 1 डेली युजेस इङ्ग्लिस सेन्टेन्सेसको बारेमा। आगामी भिडियोमा हामीले यसको अरू पनि पार्टहरू लिएर आउने नै छौँ। डेली युजेस सेन्टेन्सेसको पार्ट्सहरू नछुटाइ हेर्नुको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। त हस्त साथीहरू आजको लागि यति नै। भेट्नेछु म तपाईँहरूसँग नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन, टेक केयर।